यो परिवर्तन गर्ने सोच तपाईँ र ममा आउनुपर्छ के। त्यो भएपछि सायद मलाई आफ्नो परिवार, समाज हैन, त्यसपछि सिङ्गो नेपाल नै तपाईँ परिवर्तन गर्न सक्छ। यसमा चाहिँ मलाई दिनमा लागु पदार्थ खाएर उडाइरहेको पैसालाई जोगाएर डिएक्सनमा लगाउनु होला, ताकि तपाईँको जीवन यस्तो प्रकारको बन्ने छ कि तपाईँले सोच्ने कल्पनै गर्न सक्नुहुने छैन हैन। सबैले यो कुरालाई म हस्पिटलतिर नै जान थालेको भए म अपरेसनै गर्नुपर्थ्यो, कुन चाहिँ बेडमा अझै लडिरहेको हुन्थ्यो होला। त्यसो भएर यसले एकदम विश्वास गर्नु होला तपाईँहरू, भञ्जनबाट भए पनि देशले सुरुवात गर्नु होला। रिएक्सनमा तिमीलाई राम्रो हुन्छ यो प्रकार गर, यो सबै कुरा जे कुरा तपाईँले सिक्न चाहनुहुन्छ, जे कुरा तपाईँभित्र लागिरहेको छ, जे कुरा खुल्दुली राखेर लागिरहेको छ, तपाईँलाई कसलाई सोध्न मन लाग्छ त्यो प्रकारले सोधेर तपाईँ हामी जान सक्नुहुन्छ हैन। तपाईँलाई राम्रो जीवन बाँच्नको लागि हामीले यो बोलीलाई चेन्ज गर्नुपर्ने हुँदो रहेछ। पुष्प सर, उहाँलाई पनि एकदम हृदयदेखि नै नमन। र हाम्रो अनिश सर हुनुहुन्छ, उहाँले पनि मलाई धेरै एकदम अब्जर्भ गरिराख्नुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ जति पनि उपस्थिति हुनुभएको छ, के कुरा सिक्नुपर्छ, के कुरा गर्नुपर्छ भनेर सबैजना चाहिँ यहाँ जोडिनु भएको छ, सबै एकदम आग्रह लिडर सरहरूमा पनि सबैमा नमस्ते। र मिसहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि एकदम। र एउटा म पनि एउटा अहिलेको अवस्थामा रुममै बसिरहेको अवस्था छ, ताकि हामी जो पनि एउटा डिएक्सनमा अब सबैजना आफ्नो तरिकाले आएको हुनुहुन्छ होला, र कुनैको स्वास्थ्यले गर्दा आउनुभएको छ, कुनै व्यवसाय गरौँ भन्ने तरिकाले आउनुभएको छ। सबैजना यो डिएक्सन क्षेत्रमा आउनुभएको छ र पनि यसलाई चाहिँ जति पनि यो भित्र आइसकेपछि चाहिँ यो कुरालाई राम्रोसँग बुझौँ, मनन गरौँ भन्ने सबै हाम्रो एउटा धारणा हो। र म पनि हिजोको दिनमा एउटा अस्वस्थको कारणले गर्दा परदेशमा गएको थिएँ। परदेशमा चाहिँ एकदम यही त हो नि, हाम्रो अब खानपान मिल्दैन, कामको ब्यालेन्सहरू मिल्दैन, हाम्रो शरीरलाई त्यस्तै अवस्था भएर होला। मलाई चाहिँ त्यही पाइल्स अनि एक त अनि मेरो मृगौलालाई चाहिँ प्रब्लम भएको थियो। त्यही कारणले गर्दाखेरि मैले हिजोको दिनमा धेरै औषधिहरू नेपालमा गरेर पनि मैले एउटा निको भएको जस्तो अवस्था भएर फेरि यो साउदीमा आएको। साउदीमा आइसकेपछि फेरि मेरो यो रोगहरू चाहिँ पहिलाको जस्तो त्यस्तै भएको अवस्थाले गर्दाखेरि चाहिँ मैले यो डिएक्सनलाई चिन्न पाएँ हैन। त्यसले गर्दाखेरि नै म अहिले यो डिएक्सनभित्र पसेको छु। त्यसपछि मैले 1 महिना जति प्रोडक्ट खाइसकेर अलिकति आफूलाई चाहिँ अलिकति राम्रो भएको जस्तो भइसकेर मात्रै यो भित्रमा एकदम धेरै पसेर यो चाहिँ के रहेछ कस्तो रहेछ भनेर चाहिँ अलिकति मैले अनुभवतिर लागेर त यसलाई अलिकति पढ्नेतिर लागे अनि यसलाई चाहिँ बुझ्नेतिर लागे हैन। त्यसैले यो डिएक्सन अहिलेको अवस्थामा चाहिँ मलाई लाग्छ मैले आफूले फिल गरेको र आफूलाई लाग्ने कुरा चाहिँ मलाई के लाग्छ भने चाहिँ अहिलेको अवस्थामा यो प्रदेशमा हामीले एउटा कुनै पनि प्रदेशमा आउनुभएको दाजुभाइ या दिदीबहिनी जीवनमा केही परिवर्तन लिन्छु भनेर के गर्छु भनेर तपाईँ हामी यो प्रदेशसम्म आइरहेको हुन्छ, तर पनि हामीले भनेको जस्तो केही पनि भइरहेको हुँदैन। जहिले पनि हामी एउटा दासी नै भइरहेको हुन्छ। जस्तो सुकै अवस्थाले गर्दा पनि हामी जति नै सुकै माथि नै कमायो भन्दा पनि हामीले आफ्नो घरको एउटा टर्नी बाहेक, हाम्रो जीवनलाई एउटा टर्नी बाहेक हामीले केही गर्न सकिरहेको हुँदैन। एउटा कुरा के जस्तो पनि लाग्छ भने मलाई हिजोको र आजको ममा धेरै अन्तर भएको जस्तो फिल गर्छु। किनभने हिजोको दिनमा एउटा बाँच्न पनि नजानेको जस्तो के, एउटा जति पनि हामी त्यही समाजमा हुर्केको भएर होला, सायद त्यही समाजमा घुलमिलमा बसिरहेको भएर होला, सबैसँग त्यही तरिकाले नै हिँडिरहेको, बसिरहेको, खाइरहेकै भएर होला, ताकि आफ्नो जीवनमा कुनै पनि परिवर्तन भएको फिलै गर्न नसकिने के। अहिलेको यो डिएक्सनभित्र पसिसकेर मैले गर्ने व्यवहार र म प्रति भएको चेन्जहरू चाहिँ मलाई अहिले एकदमै मान्छे भएर अलिकति त्यस्तो नराम्रो बिहेभ त होइन, पहिला पनि त्यस्तो थिएन, तर पनि अहिले चाहिँ मलाई के लाग्छ भने कुनै पनि नराम्रो नेगेटिभ मान्छेहरूलाई चाहिँ हामीले व्यवहार गर्दाखेरि पनि हामीले चाहिँ पोजिटिभ व्यवहारले पनि उनीहरूलाई जस्तो सुकै नराम्रो मान्छेलाई पनि राम्रो बनाउन चाहिँ हामीले सक्दो रहेछ कि। जब हामी पनि त्यस्तै प्रकारले हिँडिराखेको छ भने चाहिँ हामीले कुनै पनि प्रकारले चाहिँ अरूलाई परिवर्तन गर्न नसक्दो रहेछ। ताकि जीवनमा सबैभन्दा ठुलो कुरा चाहिँ मलाई के लाग्छ भने
परिवर्तन हुनु रहेछ, ताकि हामीले हिजोको दिनको त्यो चलन चल्तीहरू अलिकति छोड्नको लागि, खानपानको लागि त्यस्तोहरूमा पनि अलि बोल्ने, अलि म त्यत्तिकै पहिला पहिला चाहिँ अलिकति जहिले पनि एउटा म त्यस्तै अलिक पीडित भएको भएर चाहिँ एउटा रुमभित्र जहिले तहिले रोएर बसिराख्ने, अलि साथीभाइहरूसँग त्यति धेरै घुलमिल पनि हुन नसक्ने, अलिकति त्यस्तै के अलिकति मनमा तनावहरू धेरै उस गर्ने, ताकि मलाई अहिले डिएक्सनको सिस्टममा यो भित्र आइसकेपछि मैले एउटा आफूलाई चाहिँ एकदम प्रिफेयर गरेको छु जस्तो मलाई लाग्छ। किनभने म आजको दिनमा हामीलाई के हुँदो रहेछ भने हामी एउटा मान्छे हो, हामीलाई समस्या आउँछ नै, तर त्यो समस्यालाई इस्यु बनाएर हामीले त्यो समस्या नै ठुलो बनाइदिएपछि, तपाईँ र मभन्दा त्यो समस्या भइदिएपछि चाहिँ हामीलाई त्यो समस्याले थिच्दो रहेछ कि हामी चाहिँ त्यो समस्याभन्दा ठुलो हुनुपर्ने रहेछ। ताकि हामीमा अहिले म डिएक्सनमा आइसकेपछि चाहिँ मलाई के लाग्छ भने जस्तो सुकै समस्या आए पनि समस्या समाधान बिनाको समस्या पक्कै आउँदैन, ताकि म के गर्न सक्छु भन्ने चाहिँ मलाई लाग्छ। र त मैले चाहिँ अहिले चाहिँ मलाई जस्तो सुकै समस्याले पनि आए पनि त नि म त्यसलाई सहज गर्न सक्छु भन्ने मेरो मनमा आँट आउँछ। र त तपाईँहरू सबैमा त्यो हुनुपर्छ कि एउटा हामीले एउटा हैन एउटा यो प्रोडक्ट भनेको सायद हामीले जरुरतको रूपमा पनि यसलाई प्रयोग गरेर आउनुपर्ने कुराहरू छ, हिजोको दिनदेखि नै हामीले प्रयोग गर्दै आइरहेको छ। यो कुराले गर्दा हाम्रो आफ्नो स्वास्थ्य बचाउन सक्ने र कि यसमा मलाई लाग्छ जीवनमा सबैभन्दा अमूल्य धन भनेको स्वास्थ्य हो। यसलाई युज गर्दा गर्दै तपाईँ हाम्रो स्वास्थ्य बचाउने, त्यसपछि हामीलाई त्यसो राम्रो वेमा लड्काउने, ताकि हामीलाई एउटा समृद्धि पनि दिने हैन, त्यो प्रकारले जाँदाखेरि चाहिँ अहिले चाहिँ म धेरै खुसी लाग्छ कि अहिले यसरी अब धेरै ठुलो ठुलो सरहरू हुनुहुन्छ, धेरै उहाँहरूको बिचमा पनि मैले आफूलाई धेरै थोर अब आफूलाई आफ्नो मनमा लागेको कुराहरू यसरी पसिन सक्दाखेरि चाहिँ मलाई धेरै गर्व लाग्छ कि हिजोको दिनमा चाहिँ म एउटा कोठाभित्रै चार दिवारभित्र बसिराख्ने मान्छे र कोही कसैले पनि नचिन्ने मान्छे, ताकि आफ्नो कुराहरू गर्न त के म कसैसँग पनि बोल्ने थिएन, मेरो फेसबुकमा कोही पनि साथी पनि थिएन, त्यस्तो प्रकारको म अहिले मैले डिएक्सन पाएर 7-8 महिना भएको छ। यो अवस्थामा डिएक्सनले मलाई धेरै प्रिफेयर बनाएको छ, ताकि धेरै परिवर्तन ल्याएको छ। जीवन एउटा आफूले हामीले आज सबै थोक पैसा मात्रै होइन रहेछ, ताकि कतिपय यहाँभित्र आउनुभएको सरहरू पनि हुनुहुन्छ होला, कतिपय भर्खर आउनुभएको होला, ताकि यो प्रोडक्टलाई तपाईँ हामीले एकदम बुझ्नै पर्छ। तपाईँ हामीले यो प्रोडक्टलाई बुझ्न सक्नुभयो भने ताकि तपाईँहरूमा डिएक्सन गर्नको लागि एकदम सहज छ। यसमा सबैभन्दा ठुलो कुरा प्रोडक्टले हिजो तपाईँले यो प्रोडक्ट युज गर्दै आउनुभयो भने तपाईँको दिमाग मस्तिष्क पनि पक्कै बढाउँछ कि त्यस्तो प्रकारको यो प्रोडक्ट छ, ताकि तपाईँलाई एउटा आफ्नो रोग उपचार गर्नको लागि म हिजो 1 वर्षसम्म उपचारको गल्ली गल्ली हिँडेको थियो हस्पिटलको, त्यतिखेर मैले लगभग धेरै नभनौँ 3.5 लाख जति पैसा खर्च गरेँ, तर पनि मैले त्यसको त केही पनि पाएन नि त, ताकि त्यो रोगलाई पनि मैले निर्मूलसँग रोग निको पनि नभएको रहेछ कि यहाँ आइसकेपछि यहाँको खानपान या केले गर्दाखेरि म फरक्कै फर्क्यो कि यो प्रकारको हुँदाखेरि मैले 3.5 लाख मेरो डिएक्सनतिर गरेको भए मेरो शरीर कस्तो हुन्थ्यो कि हैन, मेरो स्वास्थ्य के हुन्थ्यो र मलाई सिस्टमले पनि कहाँ पुर्याउँथ्यो, मलाई आएर त्यस्तो लाग्छ। त्यो भएर जति पनि यहाँ यो ग्रुपमा हुनुहुन्छ, हामीले कुनै पनि दीर्घ रोग भएर औषधि खाइराख्नुहुन्छ भने चाहिँ त्यो औषधिले तपाईँलाई एकदम साइड इफेक्ट गरि नै रहेको हुन्छ। किनभने मैले भिडियोहरूमा पनि भनेको छु, मैले यो रोग पत्ता नलागेर धेरै औषधिहरू खाइसकेपछि चाहिँ मेरो झन् एकदम मृगौला एकदम धेरै नै ड्यामेज भएको थियो, अपरेसन गर्नुपर्ने समेत भनेको थियो मलाई डाक्टरले। उहाँहरूको सल्लाह अनुसार सायद मैले डिएक्सनको प्रोडक्ट नपाएको भए या त मैले यो साउदीबाट म रिटर्न गएको भए चाहिँ मैले हस्पिटल नै विश्वास गरेर म हस्पिटलतिर नै जान थालेको भए म अपरेसनै गर्नु पर्थ्यो, कुन चाहिँ बेडमा अझै लडिराख्थ्यो हुन्थ्यो होला। त्यसो भएर यसले एकदम विश्वास गर्नु होला तपाईँहरू, ताकि जीवनमा हामीले एउटा मान्छे भएर बाँच्नको लागि चाहिँ हामीलाई राम्रो उयो चाहिन्छ नि हैन। डिएक्सनमा एकदम तपाईँ जे सिक्न चाहनुहुन्छ, एउटा सिक्ने चाहनेहरूलाई पनि यसरी सिकाएर लानेहरू हुनुहुन्छ। तपाईँ हामी पढ्नु नभए पनि, हामी नजाने पनि हैन, हामीभन्दा अग्रज लिडर सरहरू हुन्छ, हामीभन्दा धेरै पढेको सरहरू हुनुहुन्छ, मिसहरू हुनुहुन्छ, उहाँहरूले हामीले उहाँहरूबाट लिएर
यो क्षेत्रलाई सफल पार्न सकिन्छ के है। मैले अहिलेसम्म कुनै पनि काम गर्दा, कुनै पनि व्यवसाय गर्दा, कुनै पनि व्यापार गर्दा कोही पनि अहिलेसम्म तिम्रो लागि चाहिँ यो तिमीलाई चाहिँ म सिकाउँछु, यो तरिकाले गयो भने तिमीलाई राम्रो हुन्छ भनेर कोही पनि मैले आएको देखेको छैन यो उमेर आउँदा। तर डिएक्सनमा तिमीलाई राम्रो हुन्छ, यो प्रकार गर, यो सबै कुरा जे कुरा तपाईँले सिक्न चाहनुहुन्छ, जे कुरा तपाईँभित्र लागिरहेको छ, जे कुरा खुल्दुली राखेर लागिरहेको छ, तपाईँलाई कसलाई सोध्न मन लाग्छ त्यो प्रकारले सोधेर हामी जान सकिन्छ हैन। तपाईँलाई एउटा बाँच्नको लागि पनि एउटा तपाईँभित्रको विकास, तपाईँभित्रको अब भनौँ न ज्ञान गुण हामी त्यस्तै प्रकारले बाँचेर त्योमा आएको भएर होला। ताकि मैले यो क्षेत्रमा आइसकेपछि चाहिँ धेरै मान्छेको बोलीचाली, हामी यो क्षेत्रभित्र भएको मान्छेको बोलीचाली र अरू मान्छेको बोलीचालीमा धेरै डिफ्रेन्ट पाउँछु के। त्यो भएर हामीले एउटा राम्रो जीवनशैली बाँच्नको लागि हाम्रो मुखको बोली एकदम धेरै, यो मुखले बोलीले गर्दाखेरि एकदम धेरै यसले चाहिँ प्रभाव पारिरहेको हुन्छ हैन। त्यो बाँच्नको लागि चाहिँ, यो राम्रो जीवन बाँच्नको लागि हामीले यो बोलीलाई चेन्ज गर्नुपर्ने हुँदो रहेछ। कतिपयले यो बोलीलाई चेन्ज गर्न नसक्दा पनि यही बोलीले तपाईँ र मलाई सफलताको शिखर पनि चुमाउँदो रहेछ कि। यही बोलीले एकदम नराम्रो उसमा मान्छेले जेलमा बसिरहेको पनि यही बोलीले गर्दा परिरहेको छ। हरेक मान्छे एउटा एउटा उसले भइरहेको छ। त्यो भएर हामीले आफ्नो स्वास्थ्य बनाउन चाहनुहुन्छ भने एउटा बन्द कोठाभित्र बसिरहेको छ। तपाईँ र म परदेश आएको छौँ। आज परदेशमा यति छ कि हाम्रो एउटा कतिपय ठाउँमा भेडा बाख्राको जति नै मूल्य छैन। अझ भन्दा पर्दा छोरीचेलीहरू कतिपय बाध्यताले गर्दा आउनुभयो या परिस्थितिले त्यस्तै गरेर आउनुभयो होला। यो ठाउँमा आएर कति एउटा भेडा बाख्राको जस्तै व्यवहारमा उहाँहरू बस्नुपर्ने अवस्था छ है। त्यसो भएर सबै अरूभन्दा पनि मलाई दिदी बहिनीहरूले चाहिँ यो डिरेक्सन बुझ्नुभयो भने हामीले यो परदेश त्याग्न सक्छौँ, अरूको गुलामी बन्नु पर्दैन। ताकि आजको दिनमा हामीले यही कुराहरूलाई नबुझ्दाखेरि चाहिँ आजको दिनमा हामी एकदम धेरै अरूको एकदम डर त्रासमा यो ठाउँमा आफ्नो परिवारलाई, आफ्नो बच्चाहरूलाई खुसी पार्नको लागि अरूको ठाउँमा एकदम डर त्रासमा बसेर एकदम काम गरिरहेको अवस्था छ हैन। यही दुःख, यही हामीले आफ्नै ठाउँमा गर्न पायो भने, आफूले नै स्वतन्त्र तरिकाले गर्न पायो भने, आफ्नै डर भरमा लिएर गर्नु नपरेदेखि कति राम्रो हुन्थ्यो होला। तर पनि आफ्नो ठाउँ छोडेर आएको छ। त्यस्तो ठाउँ छोडेर आउँदा यहाँ अर्काले जस्तो तरिकाले काम लगाउँछ त्यस्तै तरिकाले गर्नुपर्ने अवस्था छ। त्यसो भएर यो कुरालाई हामीले एकदम सबैले त्याग्नुपर्ने अवस्था छ। त्यसैले सबैले डिएक्सनलाई बुझौँ र आफ्नो स्वास्थ्यलाई माया गरौँ। र मलाई जहाँसम्म लाग्छ जो थोरै पढ्नु भएको छ, पढ्नु भएको छैन, केही चाहिँ गर्नलाई नसकिरहेको अवस्था छ, उहाँहरूले आज डिएक्सन तपाईँहरूले सुन्नु भएको छ भने यसलाई राम्रोसँग यसलाई भित्री गएर बुझ्ने गरौँ। ताकि तपाईँ र मेरो जीवन चाहिँ अब डिएक्सन एकदम चुन्नुपर्ने अवस्था छ। यसले नै तपाईँ र मलाई परिवर्तन गराउँछ। ताकि हिजोको दिनमा जस्तो मैले पढेको छैन, म चाहिँ अरूभन्दा कम छु, म चाहिँ जुनै क्षेत्रमा पनि अलि अघि बढ्न नसक्ने। म हिजोको दिनमा के थियो भने एउटा सहकारी संस्था थियो, त्यहाँबाट चाहिँ म नाम सोध्दै आउँथेँ, आफ्नो नाम परिचय दिँदा पनि डर लाग्ने के। त्यस्तो प्रकारको किन त्यो भइरहेको छ भने हाम्रो मन मस्तिष्कमै त्यही बसिरहेको रहेछ कि। ताकि उनीहरूभन्दा त म त पढेको छैन, मेरो कुरा त गल्ती भइहाल्छ कि, त्यसमा डर हुँदो रहेछ। ताकि यसमा चाहिँ हामीले यो कुरालाई चाहिँ हामीले बुझ्न सक्यो भने आजको दिनमा तपाईँ र मैले डिएक्सन बुझ्नुभयो भने चाहिँ सायद यो डर त्रास हाम्रो मनबाट मस्तिष्कबाट चाहिँ हट्नेछ र सबैलाई चाहिँ एउटा स्वास्थ्य समृद्धि एकदम बनाउने छ। डिएक्सनको नारा नै त्यही छ कि तपाईँ र मलाई जहाँसम्म लाग्छ आजको दिनमा मैले ठिकै छ, मैले पैसालाई त्यति कमाएको छैन होला, तर मलाई डिएक्सनमा धेरै मान्छेसँग चिन्ने एउटा अवसर मिलेको छ। यो मेरो प्रगति होइन होला त। र एउटा कुरा मलाई चाहिँ आज चाहिँ हिजो दिनमा म रुमभित्र बसिरहेको थिएँ, कसले पनि चिनेको थिएन। आज मलाई कोही कसैले कस्तो मिस भनेर एउटा बोलिरहेको हुन्छ, सम्बोधन गरिरहेको हुन्छ, यो मेरो प्रगति होइन होला त। र आज मैले आफ्नो मनको फिलिङ्सहरू चाहिँ यत्रो माझमा मैले भन्न सक्ने भएको छु, यो मेरो प्रगति होइन होला त। र मैले एउटा आफ्नो स्वास्थ्यले बनाएको छु कि आज चाहिँ म एकदम स्वास्थ्य छु, एकदम राम्रो छु, मेरो घर परिवार सबैले मैले परिवर्तन गर्न सक्छु भन्ने ममा एउटा आँट छ, यो मेरो प्रगति होइन होला। यसमा मैले जहाँसम्म लाग्छ आफूले लगाव गरेको काममा
थोरै थोरै परिवर्तन तपाईँले यो पाउँदाखेरि पनि यसमा पनि धेरै खुसी लाग्दो रहेछ के, एकदम धेरै खुसी लाग्छ। ताकि यो कुराहरूलाई चाहिँ तपाईँ हामीले सबैले लिन सक्छौँ। डिएक्सनमा सबैले एउटै सिस्टम छ, सबैले तपाईँ हामीलाई यही कुरा दिन्छ र त सबैभन्दा अरूभन्दा पनि दिदीबहिनीमा एउटा कुरा म के भन्छु भने तपाईँ घरमा हुनुहुन्छ, तपाईँ या परदेशमा हुनुहुन्छ, जुनसुकै अवस्थामा छ, एउटा सानै कुराबाट भए पनि डिएक्सनलाई तपाईँले एकदम सानो मञ्जनबाट भए पनि डिएक्सनलाई सुरुवात गर्नुहोला। किनभने तपाईँले आफ्नो परिवार, हामी एउटा नारी हो, तपाईँ एउटा सक्षम भयो भने, ताकि मलाई जहाँसम्म लाग्छ त्यो नारीले सबै घर उज्यालो बनाइदिन्छ कि तपाईँले नै एउटा तपाईँभित्र नै यस्तो एउटा पोजिटिभ कुरा तपाईँभित्र छ भने त्यो सबैले चाहिँ तपाईँ हामीले छर्न सक्छ। मलाई जहाँसम्म लाग्छ हिजोको दिनमा मैले यो डिएक्सन पाएको भए चाहिँ सायद मैले यो बिचमा भोगेको दुःखहरू चाहिँ सायद यो दुःखलाई मैले सहज टर्न सक्थेँ, ताकि यो आफ्नो मेरो फ्यामिलीलाई मैले खुसीसँग राख्न सक्थेँ। मलाई आज पनि मलाई त्यो लाग्छ, एकदम धेरै पछि भेट्यो मैले डिएक्सन जस्तो लाग्छ है। त्यसो भएर सबै दिदीबहिनीले तपाईँ हामीले केही पनि गर्न सक्दैन, म चाहिँ छोरी मान्छे हो, बुढाले कमाएको नै खानुपर्छ, बुढाले ल्याएको नै खानुपर्छ भनेर सोचेर तपाईँ हाम्रो मनमा त्यो राखिरह्यो भने जहिले तहिले तपाईँ त्यही नै हो, कहिले पनि त्योभन्दा माथि बढ्न सक्नुहुन्न। त्यसैले आज तपाईँ र मलाई अवसर दिएको छ होइन, अवसर दिएको छ यो डिएक्सनले, आज तपाईँ र मलाई अवसर दिएको छ। लाखौँ पैसा खर्च गर्नुपर्ने यो ठाउँमा छैन, तपाईँ हामीले यो बुझ्न मात्रै जरुरत छ। तपाईँ हाम्रो एउटा बुझेको कुरा अरूलाई सेयरिङ गर्ने त हो होइन, एउटा बोल्ने त हो। यो कुरालाई सहजसँग तपाईँ म सबैले गर्न सक्नेछ, ताकि हामीले पनि अब केही कुरा सिक्नुपर्नेछ, केही कुरा जान्नुपर्नेछ। त्यसैले तपाईँ हामी यो डिएक्सनमा भर्खर आउनुभएको र सुन्नुभएको, एउटा सुन्ने मात्रै भए पनि, तपाईँले सुने मात्रै भए पनि यो के रहेछ भनेर भित्रीसम्म बुझ्नु होला। के भन्दै दिदीबहिनीले पनि यही कुरा आग्रह गरे। दाजुभाइ धेरै जस्तो यहाँ परदेशमा दाजुभाइहरू हुनुहुन्छ, सबैजना म देख्छु कतिपय मैले यो मोबाइल क्षेत्रमै उसमा भेट्दाखेरि चाहिँ कस्तो कस्तो धेरै जस्तो चाहिँ यही हामी परदेशमा आएर पनि लागु पदार्थहरू खाएर आज दिनभरि मेहनत गर्नुहुन्छ, बेलुका आएर के खाएर लड्नुहुन्छ, के अर्थ भयो है। पहिला आफू सक्षम बनाउनु। तपाईँ यहाँ कमाउन आउनुभएको छ तर पनि खाएर यहाँ लड्नै हुन्छ भने तपाईँले कहिले परिवर्तन गर्ने, कहिले दिने सुख आफ्नो परिवारलाई। त्यसो भएर पनि आजको दिनमा मलाई जहाँसम्म लाग्छ तपाईँ हाम्रो पैसा मात्रै सबै थोक होइन है। पैसा कमाइरहेको छु भन्नुहुन्छ, 10 वर्ष 15 वर्ष परदेशमा बसिराख्नुहुन्छ होइन, तपाईँको वाइफले के कुरेर बसिराख्नु भएको होला, तपाईँमा त्यो आफ्नो फिल गर्नु होला। ताकि दाजुभाइ दिदीबहिनीमा पनि तपाईँले एउटा आजको दिनमा लागु पदार्थ खाएर उडाइरहेको पैसालाई जोगाएर डिएक्सनमा लगाउनु होला, ताकि तपाईँको जीवन यस्तो प्रकारको बन्ने छ कि तपाईँले सोच्ने कल्पनै गर्न सक्नुहुने छैन होइन। सबैले यो कुरालाई मनन गर्नुपर्ने बेला आएको छ, सबैले बुझ्नुपर्ने बेला आएको छ। हिजो र अस्ति जस्तै तपाईँ हामीले आज समाज कहाँदेखि कहाँ पुगिसक्यो, संसार कहाँदेखि कहाँ पुगिसक्यो। तपाईँ र म चाहिँ हिजो बाउबाजेले त्यही गरेको थियो, बाउबाजेले सिकाएको भनेर त्यही खाँदै बस्यो भने, त्यही गर्दै बस्यो भने हामी चाहिँ कहिले परिवर्तन हुने। ताकि अहिलेसम्म ताकि हामीले हिजोकै सोच गरेर आइरहेको मान्छे मैले परिवर्तन भएको देखेको छैन। ताकि हामीमा कुनै न कुनै सोच, तपाईँमा कुनै तपाईँको जीवन चाहिँ एउटा रिस्क चाहिँ लिनैपर्छ कि हामी एउटा अरूको भरमा बाँचिरहेको छौँ, अरूको भरतिर लागिरहेको छ, सबैतिर अरूको भरमा गरेर अरूको उस गरिरहेको छ। हामीले यत्रो तपाईँ र म विदेश आउँदाखेरि यहाँ के हुन्छ कसो हुन्छ थाहा छैन, त्यस्तो रिस्क लिएर तपाईँ र म आउन सक्छ भने आज पनि तपाईँ र मेरो जीवन चाहिँ अरूप्रति भर गरिरहेछ। तपाईँ र मैले आफ्नो जीवनले रिस्क लिन सकिरहेको छैन। त्यो भएर नै हाम्रो समाज परिवार यसरी नै भटिरहेको छ, बिग्रिरहेको छ। सबैले यो कुरालाई बुझ्नुपर्छ र त तपाईँ हामीले पनि हाम्रो नेपाल, हाम्रो समाज, हाम्रो परिवार बनाउने हामीले हो कि अरूले होइन। सोच हामीमा आउनुपर्छ, यो परिवर्तन गर्ने सोच तपाईँ र ममा आउनुपर्छ कि त्यो भएपछि सायद मलाई आफ्नो परिवार समाज होइन त्यसपछि सिङ्गो नेपाल नै तपाईँ हामीले परिवर्तन गर्न सक्छ। यसमा चाहिँ मलाई एकदम ठोट विश्वास छ कि अब चाहिँ नेपालमा केही न केही हुन्छ र त गरिब दुखी नेपाली चेलीबेटी या दाजुभाइले पनि केही गर्छ भन्ने चाहिँ मलाई पनि यसमा एकदम विश्वास लागिरहेको छ। यो सबैले गर्न सक्छ
र सबैले गर्न सक्नु पनि पर्छ भन्दै अब चाहिँ मेरो एउटा मनको कुरा दुई शब्दलाई यहाँ टुङ्गाउन चाहे।